नमस्कार सबैजनालाई। हेलो सन्तोष चौलागाई भाइजान। हेलो शिवदाई रेलो। हाँ नमस्कार विधान आचार्य शिवदाई नमस्ते। नमस्ते नमस्ते छिरिङ भाइ। निरोज भाइ नमस्ते। दाई कपाल मिलाएको छ। कपाल दुईजनाकै आज अलि यस्तो जाङराङ जुग्नु भएको छ, त्यही भएर मिलाएको मिलाइ गर्दै नि। सुरेन दाईको अनलाइन प्रब्लम भइरहेको जस्तो छ भन्न त भनेको थियो अघि हामीले। यो अनलाइन जोडी आएको या टाउको दाहिने हल्लाउँदा देब्रे जाँदो रहेछ, देब्रे हल्लाउँदा दाहिने जाँदो रहेछ कि म त अब मेरो पनि त्यस्तै भएछ दाई। पुरा थाहा छैन मलाई। अघि रियल टाइम आउँछ। तपाईँ र म चाहिँ रियल रहेछ। यता ल्यापटपहरू कम्प्युटरमा चाहिँ अलि ढिलो आउँदो रहेछ दाई। ए एकछिन ढिलो आउँछ। त्यो त के गीत नै गाउनु पर्ने या? गीत दाईको र मेरो अब टाइमिङ मिल्यो भने गाउने हो, न त गाह्रै पर्छ नि। सँगै भइदिए हुन्थ्यो। चाहिँ अब रियल टाइम हुन्छ, अलिक गाह्रै पनि हुन्छ। यहाँ मान्छेले हिँड्नु त बिर्सिसकेको जस्तो भइसक्यो, गीत गाउनु त झन् बिर्सिसक्यो। त्यही भएर दाइ ल हामीलाई प्रश्नहरू भट्टाभट सोधिदिनु न, हामी प्रश्नको जवाफ दिन तयार भएर बसेका छौँ। कतिजना आउनुभयो त? 242 जना रे 53 जना। अनि डी अचेल के गरिरहेछ तिमीले? मेरो दाइ छोरा हेर्ने काम भइरहेछ अहिले। हो छोरा हेऱ्यो बस्यो। मेरो भानिजलाई ठिक राखेछौ नि? ए मजाले दाइ। चियाबारीबाट स्टार्ट गर्नु भन्दै हुनुहुन्छ। अब हेर्नु न, शिवदाईको र मेरो त्यो अलि इन्टरनेटमा अलिकति त्यो हुन्छ नि, रियल टाइम छैन के। बजाउँदाखेरि मैले बजाउँदा शिवदाईले अलि ढिलो सुन्नुहुन्छ, अथवा शिवदाईले गाउँदा मैले चाँडै हुन्छ, त्यस्तो भइरहेछ। त्यही भएर आज गीत गाउन अलि सम्भव नहोला जस्तो छ। सँगै एकैजना एकै ठाउँमा भइदिएको चाहिँ रियल हजुर टाइम दाइ हुँदै भन्नु। हुँदैन नि, अलि स्ट्रिमिङ गाह्रै मिल्दैन। हुन्छ। अनि दाइको कसरी बित्दैछ त दाइ घरको घरमै? मेरो घरमै लुक्ने त हो नि। त्यही त दाइ। अति नयाँ कम्पोज गर्दैछु दाइ एल्बम, हाम्रो नयाँ गीतहरू। अब यसो तपाईँलाई पठाउँछु, सुन्दै गर्नु। निकाल्नुपर्छ बिस्तारै। म एरेन्जहरू गरिरहेको छु अहिले। ए तिम्रो नजरले हेरे गीत गाउन आज अलि सम्भव नहोला जस्तो छ। सरी है सबैजनालाई। गिटार सोलो सुनाउनु त्यसो भए। अकुस्टिक गिटारमा के सोलो सुनाउनु? इलेक्ट्रिक गिटार छैन यहाँ, प्र्याक्टिस रुममा छ। गिटारको आवाज सुनिरहनु भएको छ त ल। हजुर दाइ। ल दाइ
अलि ढिलो सुन्दा छ दाइ अँ अँ तपाईले एउटा ट्राई गरौँ दाइ भयो भने गरौँ होइन भने अब तिम्रो मोहनी तिम्रो भाकाले मेरो मनमा हल्चल मचाउँछ मेरो मनमा हल्चल मचाउँछ तिमी मुस्किँदा सुनमै बिस्ताउँदा मेरो मनमा अलिक गडबड हुँदो रहेछ दाइ डिले हुँदो रहेछ लेटेन्सी आइरहेको छ दा भन्दै यहाँ हाम्रो हरि दाइले कमेन्ट हान्नु भइरहेछ यस्तै हो हरि दाइ लाइभमा टेन्सन हुन्छ भने हेर्नु न सँगै दुईजना भइदिएपछि चाहिँ हुन्थ्यो गाउनलाई बजाउनलाई अब शिव दाइको फ्रेन्डसिप बारे भनिदिनु रे ल शिव दाइको र सुरेन दाइको कथा सुनाइदिनु रे मेरो यो फ्रेन्डसिप भनेको चाहिँ 40 वर्षभन्दा बढ्ता भयो होइन हामी लगभग 6 वर्षको उमेरदेखिको साथी हो 6 वर्षदेखिको उमेरको साथी हामी एउटै आँगनमा हुर्केको है अनि सुरेन्द्र मेरो नारायणको नाम पनि एउटै हो हाम्रो राशि पनि एउटै हो हामी स्कुलिङ पनि एउटै हो हाम्रो पिसिएल इन्टरमिडिएटसम्म चाहिँ हामी एउटै कलेजमा पढ्यौँ हैन अनि अहिलेसम्म हामी सँगै छौँ सर्टकटमा 40 वर्ष भन्दा यो फ्रेन्डशिपको सिनोप्सिस भनेको एउटा हाम्रो पेजमा कमेन्ट हान्दै हुनुहुन्थ्यो नाम चाहिँ बिर्से संगीतको मह जोडी रे शिव दाइ र सुरेन दाइ मिठो कमेन्ट हान्नु भएको के मह जोडी भन्दा मह अब भनेको अब हाम्रो एउटा रत्नहरू हुनुहुन्छ हैन उहाँहरूको जस्तो त हामी अब कम्पेयर नगरौँ हैन हाम्रो आफ्नै प्रकारको हुन्छ हैन जस उहाँहरूको नि पार्टनरशिप हो हाम्रो नि पार्टनरशिप पनि छ आर्टमा हैन तर मह नै चाहिँ नभने किन भन्दा यो मह भनेको त उहाँहरूको एउटा ट्रेडमार्क हो नि त हैन उहाँहरूको ट्रेडमार्कलाई चाहिँ हामीले छुनु हुँदैन हैन हाम्रो आफ्नै ट्रेडमार्क होला सायद पछि गएर भन्छु म चाहिँ जस अब कम्प्यारिजन गर्दिनु त्यसको लागि धेरै धेरै धन्यवाद शिव दाइले बेस क्लास कति वर्ष लिनुभयो भनेर कमेन्ट आइरहेछ त यहाँ शिव दाइले बेस क्लास कति इयर्स लिनुभयो अब नडाटी भन्नुपर्छ हैन त्यस्तो हाम्रो पालामा अहिलेको जस्तो म्युजिक क्लास म्युजिक स्कुलहरू थिएन है टिचरहरू पनि खासै थिएन मन्थली हामीले सिक्दाखेरि मन्थली 200 रुपियाँ पर्थ्यो हैन हामी न्यू रोडमा गएर सिक्नु पर्थ्यो सिबी क्षेत्रकोमा तर एक्ज्याक्टली बेस भनेर बेस लाइन चाहिँ सिकाउँदैन थियो अनि मैले यो चाहिँ अब
सेल्फ लर्निङ भन्दा हुन्छ है। अनि अरू साथीहरूसँग चाहिँ अब सिकियो, अब आफूभन्दा अलिक ठुलो मान्छेहरूसँग, जस्तै दाम दाईले अलिकति मलाई गाइडेन्स गरिदिनु भएको थियो, हाम्रो ड्यानियल कार्थक दाईले होइन। त्यति हो, बाँकी त सबै आफैले सिकेको हो भन्दा अहिले आफैले बजाउने हो, अब अझै सिक्दैछु। त्यही हो, सिक्ने भनेको अब कहिले पनि सकिँदैन, अब त्यस्तो भयङ्कर पनि होइन, अब जानेको कुरा गरिदिने हो होइन, जानेको कुरा बजाइदिने हो, आफूलाई जति चाहिन्छ ठिक्क बजाइदिनु, त्यति हो मैले जानेको भनेको। खासै त्यस्तो क्लासहरू लिएको छैन मैले फर्मल। तपाईँहरूको इन्टरभ्यू किन कम हुन्छ मिडियामा अरे भनिदिनु त शिव दाइ, किन कम हुन्छ हाम्रो इन्टरभ्यू? एक्चुअली अलिकति इन्टरभ्यू मलाई त्यति साह्रो चाहिँ दिनु मन पर्दैन होइन। इन्टरभ्यू दिएर अब ठुलो ठुलो खोकेर चाहिँ वास्तवमा केही पनि हुँदैन होइन। एउटा क्रिएटिभ मान्छेहरूको काम चाहिँ के भन्दाखेरि क्रिएसन गर्ने हो है। इन्टरभ्यू दिनुभन्दा पनि क्रिएसन गर्नु चाहिँ राम्रो लाग्छ मलाई होइन। अलिकति त्यही भएर पनि होला त्यति साह्रो त्यो इन्टरभ्यू चाहिँ हामी एटेन्ड गर्दैनौँ, त्यही भएर कम भएको होला। खै एउटा कमेन्ट आइरहेको थियो, सिमाना गीत प्रतिबन्ध हुँदा खोइ के समस्या भनेर आइरहेको थियो। कमेन्टै पढ्न मिलेन भने कसरी पढ्नै पर्ने? अब हामी अलिकति यो टेक्नोलोजीबाट अलिकति हामी उनै छौँ, अलि कमजोरै छौँ है यो टेक्नोलोजीमा। त्यस कारणले त हाम्रो गानाहरू चाहिँ अब अरूहरूले युट्युबहरूमा जति पनि राख्छ है, अब हाम्रो नाममा कतिहरूले राखिदिइरहन्छ, हामीलाई केही पनि थाहा छैन कसो गर्ने के गर्ने भनेर भर्खर भर्खर अब अलिकति सिक्दैछौँ है। अनि त्यही भएर पनि यहाँनिर त्यो कमेन्ट पढ्ने के गर्ने अलमल्ल भइरहेछ। सिमाना सङ्घको कन्सेप्ट बारेमा केही भनिदिनु पर्यो। इन्डियाले ब्यान्ड गरेको स्टोरी सुनेको अरे। ब्यान्ड त इन्डियाले गरे होइन, यो त नेपाल सरकारले नै गर्न लाग्यो है। स्टोरी त अब शिव दाइ कसरी लेख्नु भयो गीत सुनाइदिनु। हाम्रो गीत चाहिँ प्रायः सबै शिव दाइले नै लेख्नुहुन्छ होइन। अनि एरेन्ज स्यारेन्ज सबै रेडी हुन्छ, शिव दाइले गर्नुहुन्छ, त्यसपछि ब्यान्डमा आउँछ अनि सुरेन दाइलाई र मलाई सुन्नुहुन्छ प्रायः चाहिँ। अनि त्यसपछि हाम्रो भित्र रुममा सबै सकेपछि बल्ल हामी एक दुईजना अगाडि भरपर्दो साथीहरूलाई सुनाउँछु, कस्तो लाग्यो भनेर सुनाउँछु, त्यसपछि मात्र पब्लिक गर्छु। यो गीत चाहिँ शिव दाइले लेख्नु भयो, यो बारेमा शिव दाइले नै भनिदिनुहुन्छ है। भनिदिनु त दाइ। यो कथाको सुरुवात चाहिँ वास्तवमा भन्नुपर्दाखेरि मेरो जग्गाबाट सुरु भएको हो। कन्सेप्ट चाहिँ आइडिया त्यहाँबाट आएको हो। अनि साँध अलिकति यस्तो मिचिएको जस्तो देखियो, अनि त्यो ठ्याक्क त्यो डिस्कसन भइरहेको थियो होइन हाम्रो फ्यामिलीमा। अनि त्यति नै बेलामा फेरि माओवादीको द्वन्द्वकाल पनि चलिरहेको थियो है। यो मैले लेखेको लगभग 2057-58 सालमा हो यो लेखेको चाहिँ। अनि पछि हुँदै जाँदाखेरि त्यो माओवादी द्वन्द्वकालमा पनि यही यस्तै कुराहरू पनि उठिरहेको थियो, राष्ट्रियताको सिमानाको कुराहरू उठिरहेको थियो। अनि त्यस पछाडि चाहिँ मलाई त्यो घटनाले अझ मलाई इन्स्पायर गर्यो। अनि त्यसपछि हामी आफ्नो त्यति सानो जग्गामा हामी लोभ गर्छौँ भनेपछि हाम्रो यो जुन उठाइरहेको मुद्दामा त अब हजारौँ हेक्टर जमिनको कुरा छ। अनि यो चाहिँ कसरी के भएको रहेछ त भनेर स्टडी गर्न मन लाग्यो। अनि स्टडी गर्दाखेरि अनि साह्रै मन दुखेर आयो सुन्दाखेरि। अनि त्यही भएर मैले यो मन दुखेको हुनाले लेखेको गाना हो होइन। अनि निश्चय नै अब आफ्नो होइन हाम्रो आफ्नो देशको जमिन कसैले यदि मिच्दाखेरि
त जसलाई पनि त्यो चित्त दुख्छै दुख्छ, मन दुख्छै दुख्छ होइन। त्यही अफकोर्स भएर हो। सत्य तर एउटा कुरा चाहिँ म भन्छु, तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले जति पनि यो सिमानाहरूको विषयमा, जति पनि यो राष्ट्रियताको विषयमा कुरा गर्छौँ, पहिले हाम्रो पालामा चाहिँ त्यति साह्रो चाहिँ थिएन है, मान्छेमा त्यति साह्रो यो जनचेतना भन्ने कुरा चाहिँ थिएन। आफ्नो राष्ट्रियताको विषयमा अलिक पछाडि नै थियो है। अहिले आएर चाहिँ वात्तै एकदमै साह्रो बढेको छ है। म यति खुसी लाग्छ, यति खुसी लाग्छ, त्यो चाहिँ हुनुपर्छ। अनि त्यही भएर पनि अहिले सिमाना गीतले चाहिँ एकदमै राम्रो मतलब चर्चा पाइरहेको छ। हामीले सिमाना अपलोड गर्दा त यस्तो फेसबुक यो त्यस्तो विधि यो कनेक्टै थिएन नि सबै चिजहरू। फेसबुक अब कि इन्स्टाग्राम रे अनि यो के भन्छ युट्युबहरू फेसबुकहरू लिङ्कै थिएन जस्तो लाग्छ क्या। त्यही भएर नै हामीले अपलोड गरे कति वर्षसम्म नि भ्युर्स धेरै थिएन नि हाम्रो दाइ त्यसमा। अहिले भत्त बढाएको छ क्या अहिले कति वर्षपछि। फेसबुक भन्ने मैले चाल पाएको नै धेरै भएको छैन। त्यही त दाइ। यो मलाई फेसबुक भनेको चाहिँ मेरो स्टुडियोमा रेकर्डिङ गर्न आउँदाखेरि MD88 फोएटको बेस गिटारिस्ट हाम्रो फरेनले भन्दा बल्ल थाहा पाएको मैले, तिम्रो फेसबुक चलाउँदैनौ भनेर सोध्यो। के हो फेसबुक भनेर सोध्यो। फेसबुक भनेको यस्तो यस्तो हो भनेर उसले अनि मलाई ग्यालेक्सी स्कुलमा लगेर देखाए कि। अनि बल्ल चाल पाएको फेसबुक कुरा थाहा पनि थिएन होइन। भर्खरै दुम्बा हो नि होइन। यो फेसबुक सोसियल मिडियामा त म त लाटा नै हुन्छु। त्यही त म पनि त्यस्तै छु दाइ। सिमाना आफैले सुन्दा कस्तो फिल गर्नुहुन्छ अरे हाम्रो सन्तोष चौलागाईले भन्नुभएको। मेरो विचारमा चाहिँ हामीले एउटा देशको लागि चाहिँ यस्तो राम्रो गीत दिए जस्तो लाग्छ मलाई चाहिँ। एकदम गर्व लाग्छ त्यो गीत सुन्दाखेरि। अनि जस हामीले सबै नेपाली जनतालाई यो गीत सुनाएर देशमा यस्तो भइरहेछ, हाम्रो सीमाबारे यस्तो भइरहेछ भनेर चेतना दिएको जस्तो लाग्छ, गर्व लाग्छ। रगत उम्लिन्छ भन्छन् त्यस्तो पनि हुन्छ। रौँ ठाड हुन्छ आफूले गाएको बजाएको सुन्दा। मेरो त फेरि लाइफको पहिलो गीतै हो नि यो। स्टुडियोमा बजाउँदाखेरि त्यो बेला अब नङले बजाउँथेँ मैले। अनि स्टुडियोमा फर्स्ट बजाएकै मैले यही गीत हो। मेरो लाइफको पहिलो गीत भनेर सिमाना। शिवदाईले चाहिँ नगर यो गीत अलिक फास्ट छ, स्लो गीतबाट गर्दै जाउँ, फास्ट एकैचोटि होइन दाइ म यही गर्छु भनेर मैले त्यतिखेर भनेको थिएँ। स्टुडियोमा फर्स्टै यही गीत हामीले इन्सर्ट गरेको थियौँ। अनि दाइलाई चाहिँ कस्तो लाग्छ यो गीत आफैले सुन्दा भनिदिनु त दाइ। मलाई सबै गीत उस्तै लाग्छ। सबै गीत सुन्दा उस्तै लाग्छ। खासै अब कस्तो लाग्छ भने अरूले चाहिँ अब सुनेर एकदमै यो यसको बारेमा अझै धेरै यो इन्टरप्रेटहरू गर्नुहुन्छ होइन, त्यो चाहिँ राम्रो लाग्छ। अब आफ्नो गाना आफैले सुन्दा त के कस्तो लाग्नु त, कस्तो न कस्तो। सोचल दाइ काला जाति दाइ नसिब आज त गीत गाउन अलिक सम्भवै नहोला जस्तो। यो टाइमिङै कस्तो कस्तो भइरहेछ। यहाँ एकजनाले म चाहिँ कम्प्युटरमा हेर्दैछु कमेन्ट। खै म त मोबाइलमा बोल्दैछु फुच्चे छ। शरद दाइले किन ब्यान छोड्नु भयो? शरद दाइ विदेश जानलाई ब्यान छोड्नु भएको सिधै कुरा। अब कस्तो भन्दाखेरि हामीले अहिले चाहेको यो हजुर यो लाइभमा चाहिँ वास्तवमा गर्नुपर्ने चाहेको कुरा के हो होइन। अनि त्योहरू चाहिँ अब
हाम्रो नयाँ एल्बम कहिले सोध्नु आउँदैछ रे दाइ होइन 2-4वटा क्वेसनहरू आइरहेको थियो त्यो मेरो कम्प्युटरमा त्यो स्क्रोल गर्नै मिलेन क्या दाइ तल तल अरू कमेन्ट हेर्नु मिलेन त्यो 4-5वटा कमेन्ट अगाडि देखेर चाहिँ त्यति मात्रै हेर्नु मिल्ला कसरी हेर्ने थाहा भएन कि एकचोटि होममा गएर हेरौँ कस्तो हुँदो रहेछ मैले सेयर गरेको थिएँ कि तिम्रो त त्यति भए पनि आएछ मेरो त त्यो पनि आउँदैन यहाँ आउँदै हुनुहुन्छ कमेन्टहरू हेरौँ दाइ के हुँदैछ अब सबैको कमेन्टहरू चाहिँ अब मतलब क्वेसनहरू चाहिँ अब ल दाइ यता इम्पोर्टेन्ट होइन म इम्पोर्टेन्ट यहाँ कुराहरू चाहिँ त्यहाँ राखिदिनुहोस् होइन म चाहिँ यहाँ केही पनि देख्न पाइरहेको छैन है म क्वेसन म भनिदिन्छु नि दाइ यहाँ म हेर्दैछु पुग्ने दाइ क्वेसनहरू त कति आइसकेको रहेछ के आयो यहाँ सजल दाई काला जादु गाइदिनु न शिव दाई लगायत हामी नि सुन्छौँ रे हामी अहिले चाहिँ अलि सम्भव छौँ काला जादु गाउनलाई एउटा आउँदैछ दाइ डिस्प्लेमा हेर्दै गर्नु त Why Sharad Dai left the band, शिवदाई? ओके यो कुरा चाहिँ अब कस्तो भन्दाखेरि हामीले धेरै ठाउँमा धेरै वर्ष अगाडि नै भनिसकेको छ मोर देन 10 years भइसक्यो होइन अब होइन मोर देन 14 years भइसक्यो यो कुरा चाहिँ अब जसले सोध्नुभयो उहाँहरू चाहिँ अलिकति अपडेट नभएको जस्तो मलाई लाग्यो होइन यो अब सबैलाई थाहा छ ऊ विदेश जानुको लागि हो होइन विदेश गएको हो त्यस कारण हो त्यो सिम्पल कुरा हो होइन यो चाहिँ म क्वेसनै होइन भन्छु है नट अ पिक सन्तोष चौलागाई के भन्छ सजल दाई काला जादु गाइदिनु न शिव दाई लगायत हामी नि सुन्छौँ ल सजल गाई मैले गीत गाएको र त्यो टपरीमा के गरे हुन्छ त्यस्तै हो क्या टपरीमा के त्यही गर्छ नि टपरीमा एउटा आवाज आउँछ नि के गर्दाखेरि त्यो त तिमीलाई थाहा हुन्छ है म चाहिँ थाहा हुँदैन त्यो चाहिँ किन भन्दाखेरि अब तिमी पशुपतिको वरिपरि भएको भएर तिमीलाई थाहा हुन्छ पशुपति सिमाना गीत ब्यान्ड हुँदा नेपाली भएकोमा कस्तो अनुभव गर्नुभएको थियो दुईजनाबाट नै यो गीत त हाम्रो सिंहदरबार श्रीवत्स बस्दै हाम्रो दाजु हो उहाँ यो गीत ब्यान्ड गर्दाखेरि नेपाली हुनु पाएकोमा नेपाली भएकोमा कस्तो भन्दाखेरि यो गीत ब्यान्ड गरेको नेपाली भएकोमा त त्यस्तो दुःख मन हुँदैन हैन किन भन्दाखेरि नेपाली भएर जन्मिनु जस्तो गर्वको कुरा मलाई केही पनि लाग्दैन हैन चाहे अरूले जेसुकै भनोस् अब छैन होला हामी अरू देशको जस्तो हामीसँग मेट्रो छैन होला अब अरू देशको जस्तो हामीसँग ठुलो एयरपोर्ट छैन होला हैन अरू देशको जस्तो हामीसँग भयानक टेक्नोलोजीहरू छैन होला तर हामी कहिले पनि गुलाम नभएको देश हो हैन हामी त्यसको चाहिँ अब त्यस्तो देशमा चाहिँ हामी जन्मिनु पाएको छौं भन्दाखेरि यति मात्रै भन्दा पनि गर्व लाग्छ क्या अब धेरै कुराहरू छ त्यस्तो त हैन भन्नु पर्दाखेरि अब ब्यान्ड गरिएको कुरामा चाहिँ कस्तो भन्दाखेरि यो म यो खास पोलिटिक्स सम्बन्धी अलि बोल्नु मन लाग्दैन हैन तर पनि बोल्नै पर्ने चाहिँ हुन्छ कहिले कहिले हैन अलिकति दुःख चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेतृत्व वर्ग जुन छ नि नेतृत्व वर्ग चाहिँ हामीले कस्तो छानेछौँ त हैन भनेर चाहिँ मलाई अब हामी आफैलाई दुःख लाग्छ क्या एउटा
हामीले वास्तवमा नेतृत्व वर्गलाई छान्नु पनि जानेनौँ हैन। अनि किन जानेनौँ त्यसै अब धेरै कुराहरू हुनसक्छ हैन। अब मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि नेतृत्व वर्ग किन छान्नु जानेनौँ भनेर भन्नुपर्दाखेरि हाम्रो देशमा 3टा लेयर देखेको छु मैले, 3 लेयरको सोसाइटी देखेको छु हैन। एउटा एकदमै निम्न वर्ग, एउटा मध्यम वर्ग र एउटा उच्च वर्ग देखेको छु हैन। त्यो अब निम्न वर्गको मान्छेहरूले चाहिँ यो पोलिटिक्स सम्बन्धी, यो विरोध सम्बन्धी कुनै पनि कुराहरू गर्दाखेरि गर्नुलाई उनीहरूको आँट पनि आउँदैन एउटा कुरा। अनि उनीहरूलाई अहिले कमाए अहिले खाने, भरे कमाए भरै खानुपर्ने स्थिति छ। अनि यो मिडियम लेभलको मध्यमवर्गीय मान्छेहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूले पनि एकदम कसरी आफूलाई अपलिफ्ट गर्ने हैन, त्यो सोच्दा परिवार हेर्दा हेर्दै नै बित्छ हैन। त्यस कारणले पनि अब त्यहाँ ध्यान दिन पाउँदैन। अनि अर्को कुरा एकदम उच्च वर्ग भन्नेहरूलाई चाहिँ अब बाल मतलबै हुँदैन हैन। अब त्यो चाहिँ अब संसारमा सबै नै त्यस्तै हो। अनि त्यस कारणले गर्दाखेरि हामीले जब चुनाव आउँछ अनि त्यो बेलामा मात्रै हामीले छान्ने कुरा आउँछ हैन। अनि छान्दाखेरि त्यति बेलामा त सबैले राम्रै भन्छ हैन। अनि त्यही भएर नै होला सायद झुरपटासलाई चाहिँ अब छान्छौँ। अब हामीले सबैलाई नयाँलाई चान्स दिएकै हो। अनि जहिले पनि हामीले चान्स दिँदा दिँदा सबै नै त्यस्तै नै पर्दो रहेछ है। अनि त्यही नेतृत्व वर्गकै म अलिकति कमजोरी देख्छु, लम्पसार पर्दिन्छ। त्यही चाहिँ चित्त दुख्छ क्या। हामीले सिमाना जस्तोको कुरा उठाउँदाखेरि नेतृत्व वर्ग लम्पसार पर्दिने हैन। अब अहिले नै कुरा गरौँ न, लिम्पियाधुराको कुरा गर्दाखेरि, लिम्पियाधुराको कुरा गर्दाखेरि हामीभन्दा अब धेरै अग्रजहरूले, धेरै अब मान्छेहरूले, धेरै पढेको मान्छेहरूले, धेरै विषयमा जानेको सीमाविदहरूले भन्दा पनि उनीहरूले अब वास्तै गर्दैन हैन। अब यस्तो नेतृत्वले चाहिँ अब यहाँ शासन गरेको हैन, नेतृत्व गरेको यस्तो नेताले नेतृत्व गरेको देशमा चाहिँ हामी सबै लाटो भएर बस्नु पर्दा चाहिँ अलिकति दुःख लाग्छ है। त्यति हो दुःख लाग्ने कुरा चाहिँ। हामी एकदमै लाटो भएर बस्नु परिरहेछ कि। अब चाहिँ नयाँ पुस्ताले चाहिँ अब सम्हाल्नु पर्ने। यसै नै म यो त्रिलोक वास्तोला बुझ्न मन लाग्यो। ल सजलले भन्थ्यौ एक्सब्यान्डको मेम्बर हुने सौभाग्य कसरी पायो भनेर सोधेर चाहिँ। मैले त सौभाग्य त डरै पायो नि। म ठमेलमा बजाउँथेँ पहिला, कति 4-5 वर्ष ठमेलमा बजाउँथेँ। ठमेलमा बजाउँदा सुरेन दाईको रेस्टुरेन्ट थियो नर्सिङ चोकमा, नमस्ते क्याफे। त्यहाँ बजाउने मौका पाएँ। त्यहाँ बजाउँदै गइरहेको थिएँ। एउटा टाइममा अब ठ्याक्क दाईहरूको 2 जना, त्यो बेला सुरेन दाईले हाम्रो ब्यान्डको गिटारिस्टको कन्ट्र्याक्ट सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो। तर ब्यान्डमा आऊ भनेर भन्नुभएको थियो त्यतिखेर। अनि त्यो बेलामा अब त्यो मैले बजाइरहन्थेँ। अब हाम्रो प्रोग्राम गिग हुँदाखेरि शिव दाई आउनुहुन्थ्यो। अनि मलाई त्यो शिव दाई आउँदा त ऊ झस्याङ डर लाग्ने शिव दाईदेखि सुरुमा। अनि त्यसपछि त्यस्तै हुँदै गयो। अब शिव दाई हाम्रो सोमा जहिले नै आइरहने हो नि। हाम्रो सो जहिले हेर्न आउनुहुन्छ शिव दाई, किन छ एकदमै अचम्म लागिरहेको थियो। अनि 81 कति दिनपछि सुरेन दाईले मलाई बोलाउनु भयो ठमेलमा। त्यही बेलुकातिर बोलाउनु भयो। अनि कुरा गर्दा ब्यान्डमा अब गिटारिस्टहरूको उयो हुन लागिरहेछ, छान्न लागिरहेछ, तिमी पनि इन्ट्रेस्टेड छौ भने अडिसन दिन आऊ भनेर भन्नुभयो दाईले। हुन्छ दाई, म सक्नु त सक्दिनँ दाई, म तपाईँहरूसँग मैले कहिले पनि सिङ्गल बजाएको छैन गिटार, म चाहिँ 2 जना गिटारिस्ट हुँदाखेरि बजाएको भनेर भन्दाखेरि सुरेन दाईले
सक्छौ ट्राई गर न एकचोटि ट्राई गर्दा के हुन्छ र भन्नु है। अनि त्यसपछि दाईहरूको त्यतिखेर अस्ट्रेलिया टुर थियो, त्यतिखेर इङ्ग्लिस न्यु इयर थियो। सुरेन दाईले हामी ठ्याक्क 1 तारिकमा नेपाल 1 तारिक कि 2 तारिकमा नेपाल आइपुग्छु, तिमी मैती देवी आऊ म फोन गर्छु भनेर भन्नुभयो। ल भनेर पछि गएँ, दाईहरूले बोलाउनु भयो, अडिसन दिएँ, नर्भस एकदमै, हात सात कामिरहेको थिएँ, पसिना पसिना। त्यत्रो कतिवटा सोहरू गरेको थिएँ मैले पहिला एक्समा भन्दा अगाडि, 200-300 वटा सो पहिल्यै गर्दाखेरि पनि दाईहरूको अगाडि त म त नर्भस भएर थर्र कामेँ। अनि शिव दाईले हे के लाटा किन यस्तो, लाटा होइन लठरो भन्नुहुन्छ शिव दाईले। ए लठरो कहाँ यसो आत्तिरहेको, बजाउ न बजाउ के म भूत हो र खान्छु र मैले भनेर दाईले अब जस्तै एउटा मोटिभेट गर्दै गर्दै लानुभयो। त्यसपछि त्यहाँ सुरुमा अब सुरेन दाईले बाट हाम्रो त कस्तो हो नि, अब सुरेन दाई शिव दाई भनेर छुटाउनै मिल्दैन, हाम्रो त सबै एउटै हो जस्तो लाग्छ होइन। भन्न चाहिँ अब सुरेन दाईले भन्नुभयो हो, तर सुरेन दाईले भन्नुभन्दा अगाडि पनि शिव दाई पनि अब हुनुहुन्थ्यो। शिव दाई भएर पुरा भएर अनि पछि आएँ, अडिसन दिएँ, अडिसन दिएपछि ल तिमीलाई फोन गर्छु है भनेर भन्नुभयो सुरेन दाईले। अनि त्यसपछि 2-3 दिनमा ल आउ न त भनेर भन्नुभयो। अब दाईले चाहिँ नि त्यही हो, अब तिमी लङ रेसको घोडा हो भने मात्र आऊ, तिमी 2-4 महिना बजाउने, 1 वर्ष बजाउने, 2 वर्ष बजाउने, अनि फेरि बिचमा विदेश जाने, दाई म त भ्याउँदिन भन्छौ भने नआऊ, सिधै दाई सुरेन दाईले सिधै भन्नुभयो। त्यसपछि कन्टिन्यू गरेँ 2टा त्यो प्रोग्राम के दाईहरू त्यहाँ अडिसन लिएपछि 1 दिन शिव दाईसँग प्र्याक्टिस गर्यो मैले। त्यसपछि शिव दाई के कामले गर्दा शिव दाई बाहिर काठमाडौँ भन्दा बाहिर जानुपर्ने भयो। अनि माघ 1 गते हाम्रो सो थियो, त्यो सो हुन चाहिँ ठ्याक्क 5 दिन अगाडि सुरेन दाईले मलाई प्र्याक्टिस गर्न आऊ त, तिमीमा प्र्याक्टिस गर्नु पर्छ, शिव दाई हुनु न, माघ 1 गते कन्सर्ट छ भन्नुभयो। म त आत्तिएँ त्यसपछि, ए ल के गर्ने, तिमी आत्तिनु पर्दैन, आऊ गीत कतिवटा उठाएको छ आऊ भन्नुभयो। त्यतिखेर मैले 7 देखि 8 वटा गीत उठाइसकेको थिएँ, र त्यति भए नि पुग्छ आऊ भनेर भन्नुभयो। पछि हामीले पोखरामा मेरो फर्स्ट सो थियो एक्ससँग, त्यतिखेर पोखरा महोत्सवमा दामी भयो, यस्तो खतरा भयो, मैले फर्स्ट सो नै दामी गरेँ जस्तो लाग्यो कि त्यतिखेर। नर्भस थिएँ त्यतिखेर। अनि सुरेन दाईले चाहिँ अलिकति हुस्की खाएर बजाउनु त भने दाई म खाँदिनँ, म खाएर बजाउँदा झन् नर्भस हुन्छु भने खाऊ खाऊ अलिकति खाऊ, जबरजस्ती खुवाइदिनु भयो मलाई। त्यसपछि अलिकति थोरै खाएको थिएँ, अब त्यो लाग्यो लागेन थाहा भएन, तर अडियन्स देखेपछि अडियन्सले नै लाग्यो क्या मलाई सङ्गीतको मात चढ्यो भन्छ नि त्यस्तै भयो। त्यहाँ पछि अब अहिले त 10 वर्ष हुन लागिसक्यो, अब रमाइलो भयो। त्यो होस् त्रिलोकजीलाई मैले सुनाएको कथा अलि लामै भयो जस्तो यही हो, जस 10 वर्ष हुन लाग्यो। अब अस्ति भर्खर गा जस्तो लाग्छ कि एक्समा, जुङ्गादारी थिएन त्यो बेला मेरो, म भर्खर 22 वर्षको केटा थिएँ एक्समा जाँदाखेरि, 10 वर्ष भयो होइन। अब त्यही हो। शिव दाईको लागि क्वेसन आयो ल। शिव दाई फिल्म क्षेत्रमा पनि लाग्नु भएको छ, कस्तो लाग्ने रहेछ दाई गीत गाउने बजाउने मान्छेले फिल्म खेल्दा? यस्तो कडा प्रश्न आएछ त। कडा होइन, रमाइलो टाइपको रहेछ। मान्छे रमाइलो हुनुहुन्छ उहाँ। सन्तोष कस्तो हुन्छ भन्दाखेरि म्युजिक पनि र मुभी पनि दुइटै आर्ट फर्म हो होइन। यसलाई अब यो दुइटै आर्ट फर्म भएको भएर मैले चाहिँ यसलाई खासै त्यस्तो भिन्न रूपमा लिँदिनँ होइन। अनि यो म्युजिक भनेको एब्स्ट्र्याक्ट हो, यो भिडियो जुन फिल्म भनेको चाहिँ अब्भियस हो है। अनि अब अहिले आएर चाहिँ टेक्नोलोजीले कस्तो गर्दियो भन्दाखेरि म्युजिक र अडियो र भिडियो चाहिँ एउटै प्लेटफर्ममा ल्याएर जोडिदियो होइन। एउटा रङ र मासुको सम्बन्ध भइदियो। अहिले हामीले अडियो मात्रै बनाउँदा के कामै हुँदैन, भिडियो हुनै पर्छ होइन। जस्तै अहिले हामीले यही लाइभ सेसन जुन छ नि, यो पनि त यो पनि फिल्म नै हो है। अनि त्यसमा एउटा अर्कै किसिमको रमाइलो हुन्छ होइन। अनि अर्को कुरा फिल्म खेल्ने भन्दा पनि मैले त्यो फिल्म खेल्ने चाहिँ एउटा यसो रमाइलो लागेर खेलेको हो होइन। त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि जिन्दगीमा एकचोटि जन्मेपछि सबै आफूले मनमा लागेको कुराहरूलाई चाहिँ पुरा गरेर चाहिँ यो पृथ्वी छोड्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसै कारणले मैले यो फिल्ममा पनि अब अलिकति एक्टिङ गर्ने
चाहिँ कस्तो हुँदो रहेछ त भनेर ट्राई गरेको हो। अनि कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ फिल भएको कुरा केही क्षण भए पनि केही दिन भए पनि एउटा नयाँ लाइफ चाहिँ बाँच्नु पाइने रहेछ होइन। त्यो नि सबैभन्दा खुसीको कुरा लाग्यो। अनि अर्को कुरा अब फिल्ममा एक्टिङ भन्दा पनि मेरो फिल्ड चाहिँ डाइरेक्सन हो होइन। मैले चाहिँ अस्कर इन्टरनेसनल कलेजबाट यो फिल्म मेकिङमा चाहिँ यो स्क्रिप्ट राइटिङ र डाइरेक्सनमा चाहिँ मैले ग्रेजुएसन गरेको लास्ट इयर। त्यस कारणले म फिल्म मेकिङमा पनि प्यारलली जाँदैछु, म्युजिक र मुभीमा दुइटै प्यारलली जाँदैछु। दुइटै आर्ट फर्म हो, त्यस कारणले एकदम रमाइलो हुन्छ। पूर्ण मैले यहाँ एउटा तिमी भन एउटा कुरा गाइदिनु न। मैले यहाँ एउटा नेपाली चाहिँ अब आज चाहिँ फेमिली सरी नै भन्नुपर्छ है। अब किन भन्दाखेरिलाई यो लाइभ स्ट्रिमिङ नै अब अलिकति रियल टाइम भएन रहेछ। अघि एकचोटि ट्राई गरेको हामीले होइन, त्यो भएन क्या, त्यो मिल्दैन नि त बफर साइज। अनि त्यस कारणले गर्दा अनि अलिक फरक पर्छ। कुनै दिन यहाँ एउटा कमेन्ट आइरहेछ दाइ, म पढ्छु है। हाम्रो सिमानालाई भन्ने गीत सरकारले ब्यान गर्दा नेपालको पीएम को थियो अरे, अनि जान्न पाए आउँदो चुनावमा सबक सिकाउन सजिलो हुन्थ्यो अरे। उहाँ त बित्नु भइसक्यो, अब के भन्नु। अब पूर्व प्रधानमन्त्री स्वर्गीय के अरे सुशील कोइराला बाजे हुनुहुन्थ्यो, उहाँ त बितिसक्नु भयो। अनि त्यही हो, अब के भन्ने, त्यो बजाउँदै ठाउँको ठाउँ नै खास त्यो टिभीमा चाहिँ टेलिकास्ट गर्न दिएन त्यतिखेर। अनि हामीले चाहिँ अकोस्टिकमा गएर एकछिन गाउन भनेर गाउँदै थियो। गाउँदै आएर त्यहाँ दाइ यस्तो यस्तो कुरा नगरौँ, माथिबाट प्रेसर आयो, अब इन्टरभ्यू पनि चाँडै सघाउनु पर्ने भयो भनेर 2-3वटा क्वेसन सोकाएर हाम्रो त अनि गीत पनि ब्यान्ड भयो। त्यसपछि त म्याक्सिमम कुनै पनि च्यानलमा बजेन, 2-3वटा च्यानलमा बज्यो। फेरि अहिले चाहिँ बज्दो रहेछ फेरि सबै प्रायः जस्तो च्यानलहरूमा। त्यो बेला चाहिँ त्यस्तै भयो। अब अरूको प्रश्न के छ त? एक्स ब्यान्डको स्ट्रगल फेजको बारेमा केही स्ट्रगल गर्नुभयो भनिदिनु न। शिव दाईलाई क्वेसन आयो। शिव दाई छन्तेल भाइ, मलाई चाहिँ यो वास्तवमै भन्नुपर्दाखेरि स्ट्रगलको चाहिँ हाम्रो बानी कस्तो छ भने हामी यो दुःखको कुराहरू चाहिँ गर्दैनौँ होइन। स्ट्रगल भने सबैले गर्छ नि होइन। कुकुरले त खानलाई स्ट्रगल गर्छ, हामी मान्छेले किन गर्ने? त्यो स्ट्रगलको कुरा नै हामी खासै गर्दैनौँ कि। हामी सुखको कुरा मात्र गर्छौँ, दुःखको कुरै गर्दैनौँ हामी। हाम्रो ब्यान्डमा त्यस्तै छ। सुनाउने हो त स्ट्रगलको कुरा। अब छन्तेल भाइले भन्नु भइहाल्यो होइन। त्यसमा अलिकति चाहिँ म के चाहिँ भनिदिन्छु भन्दाखेरि अब हामीलाई अहिले जति सजिलो छ रेकर्डिङको लागि, त्यो त्यति सजिलो थिएन अहिलेको जस्तो होइन। अब अहिले जुन टेक्नोलोजीले गर्दाखेरि एकदमै सजिलो छ, घरमै हामीले गर्न सक्छौँ। तर त्यो बेलामा चाहिँ हामीलाई साह्रै गाह्रो थियो होइन। त्यही हो सबैभन्दा अलिकति त्यो बेलाको स्ट्रगल भनेको चाहिँ रेकर्डिङ गर्नुलाई नै स्ट्रगल ज्यादा गर्नु पर्यो। त्यति हो स्ट्रगल। म त्यति मात्रै भन्न चाहन्छु। धेरै म यो स्ट्रगलको बारेमा भनेर त्यो दुःख पाएको कुराहरू सुनाएर त्यो सिम्प्याथी लिन चाहिँ अलिक मलाई त्यो राम्रो लाग्दैन, अलिक ड्रामा जस्तो लाग्छ क्या। सरी ल। शिव दाई भोकल रियाज कति गर्नुहुन्छ अरे? भोकल रियाज अहिले चाहिँ मठै हो। सुत्दा थाकेको हुन्छ, फेरि थकाइ मार्नु पर्यो, अनि एकदम गाह्रो छ यो। कहिले धिकै लागेर म चाहिँ के रियाज गर्नु जस्तो लाग्छ। तर त्यस्तो साह्रो गर्दै नगर्ने भन्ने चाहिँ होइन। हप्तामा म्याक्सिमम अहिले 2 चोटि जस्तो हुन्छ होला, त्यति नै। एकदमै कर्ली खासै त्यस्तो गर्दिनँ म हजुर।
सिमाना 2 पनि चाँडै निकाल्नु पर्यो। सिमाना 2 यो गीतको पार्ट फिल्म 1 होइन पार्ट नि 2 यो कसरी फिल्म पो पार्ट 1 बाट आउँछ, गीत त आउँदैन नि। सञ्जय भाइले लास्ट हँसन यार। हैन यो ठिकै छ। अब यो त्यसको विषयमा एउटा अर्कै गीत बन्नु छ हैन, बन्नु सक्छ। त्यो अर्कै बहसको विषय हो नि त। ठिक छ। थ्याङ्क यू शिव दाइ फर योर। कुनै पत्रकार म त कहाँ कमेन्ट पढ्नु पर्ने, यता नि आइरहेछ यता पनि आइरहेछ। बस्नेत भाइ धेरै धेरै धन्यवाद। म त अब त्यस्तो अलिकति ज्यादा घुमाएर पनि भन्न जान्दिनँ है, मनमा लागेको सिधै भनिदिने हो। त्यही भएर म गीत लेख्दा पनि म स्ट्रेट लेख्छु होइन, ताकि हाम्रो गीत चाहिँ 6-7 वर्षको बच्चाले पनि सुन्ने बित्तिकै बुझोस्। हाम्रो चाहिँ लक्ष्य त्यो हो होइन। ज्यादा त्यो साहित्य कुराहरू ज्यादा राखेर एकदमै ज्यादा त्यो भाष बनाएर गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। किनभने अहिले हाम्रो एजुकेसन मोडल कस्तो छ भन्दाखेरि अहिलेको जेनेरेसन भनेको चाहिँ नेपालीमा फेल हुने जेनेरेसन छ नि त। त्यही भएर म चाहिँ एकदम अहिलेको जेनेरेसनले बुझ्ने सरल गीत बनाउँछु होइन। त्यस कारण म अलि स्ट्रेट फरवर्ड नै मनपर्छ है, सिधा भनेको मन। नयाँ एल्बम कहिले हो दाइ? नयाँ एल्बम त आउँछ अब, तर ठ्याक्कै यही भनेर मिति चाहिँ तोक्न एकदमै गाह्रो भइरहेको छ है। अब अहिले सिचुएसन पनि त्यस्तै छ। अनि तर गीत चाहिँ अब लगभग हाम्रो 4-5 वटा जस्तो तयार भइसकेको छ है। अब हामी अर्को चाहिँ योपालि पनि 10 वटा जस्तो चाहिँ निकाल्ने भन्ने सुर छ होइन। तर अस्तिको सल्लाह भएको सुरेन, हाम्रो सजलको सल्लाह भएको अनुसार चाहिँ अब हामीले एकैचोटि एल्बम भन्दा पनि अब सिंगल ट्र्याक रिलिज गर्दै जाने कि भन्ने पनि सोच भइरहेको छ। अब त्यतातिर अलिक बढी ध्यान दिन्छौँ होला सायद, अनि चाँडै आउँछ। अहिले एल्बम बेचेर नि काम छैन। अब अहिले सबै रिलिज युट्युबमा अब भिडियो राख्दै एउटा गीत गर्ने, भिडियो राख्ने, हाम्रो प्लानै त्यस्तो भइरहेछ। हाम्रो दिपकको क्वेसन है दाइ, एक्चुअल लिरिक्स सिम्पल अनि एल्बमको नाम चाहिँ किन गाह्रो खालको हुन्छ अरे? त्यो अलिकति कस्तो हुन्छ भन्दाखेरि गीत भनेको धेरै लामो हुन्छ, नाम भनेको धेरै छोटो हुन्छ हैन। छोटो एउटा शब्दलाई चाहिँ, एउटा दुईटा मात्रै शब्दलाई चाहिँ यो के रहेछ भनेर खोज्नु सजिलो हुन्छ, तर गीतैलाई खोज्नु त साह्रै समय लाग्छ नि त। त्यही भएर छोटो मिठो र त्यो होल एल्बमको थिम के छ हैन, त्यो होल एल्बमको थिममा हामी जान्छौँ। त्यो जो अलिकति नयाँ किसिमको शब्द होस्, अनि जसले कि त्यो होल एल्बमलाई नै रिप्रेजेन्ट गरोस् भन्ने त्यस्तो शब्द खोज्दै जाँदाखेरि त्यस्तो पर्दो रहेछ। त्यस्तो खास अब इन्टेन्सनली त्यो भाष शब्द त्यस्तो राखेको त छैन खासै। अब अलिकति भाष राखेको भनेको त्यो कममसक हो होइन। कममसक मात्रै हो भाष, अरूले थाहा नपाएको। किन भन्दाखेरि कममसक राख्नुको पनि कारण छ त्यसको पछाडि होइन। कममसक भनेको एउटा पाली भाषाको शब्द थियो, जुन पाली भाषा भनेको चाहिँ एउटा प्राकृतिक भाषा हो, जुन सिद्धार्थ गौतमले बोल्थ्यो। सिद्धार्थ गौतम हो, सिद्धार्थ पनि होइन होइन। पालीमा चाहिँ सिद्धार्थ गौतम भन्छ होइन। अनि त्यो हाम्रो प्राकृतिक भाषा भएको भएर त्यो प्राकृतिक भाषाबाट अनि अनेक थरी सबै भाषाहरू बन्दै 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 आउँछ। अनि त्यस कारणले मलाई चाहिँ त्यो मन परेर केटाहरूसँग सल्लाह गर्दाखेरि ल त्यही राखौँ भनेर भनेको भएर त्यो एउटा अलिकति अप्ठ्यारो नाम चाहिँ त्यही एउटा मात्रै छ। अरू त खासै अप्ठ्यारो छैन नि, त्यतिकै हावामा नदेऊ न। दाइ मेरो छोरी 1 वर्ष हुँदा गाउँथिन् मेरो छोरी दाइ, अझै पनि अल टाइम फेभरेट हो दाइ उसको रे। सुदर्शन दाइ होइन हो नि? कस्तो हाम्रो भक्तपुर सुदर्शन भाइ, हेलो। आँखा नै बुढो भइसक्यो।
सुदर्शन दाईलाई नमस्कार है सुदर्शन दाई। छोरीलाई धेरै धेरै माया है, छोरीलाई एकदमै मिस गरिरहेको छु। कुनै दिन छोरीलाई भेट्न आउँछु। X man, X band, X is three band army रे कहिले मोडल पनि देखिदैन अनि नेभर गो टु अवार्ड फेस्टिभल किन भने हाम्रो मोडलहरु त हाम्रो दर्शकहरु हुनुहुन्छ नि। हाम्रो मोडल भने हाम्रो दर्शक हो, हाम्रो श्रोताहरु, उहाँ हो हाम्रो मोडल। हामीलाई मोडल किन चाहियो? दर्शक हुन्जेल। अनि अवार्डमा चाहिँ हामी किन जान्दैनौँ भने हाम्रो यो अवार्डमा विश्वासै लाग्दैन भने। यहाँ किनबेचको कुरा हुन्छ, अब यहाँ भनेर ठुलो कुरा गरे जस्तो हुन्छ। नेपालमा अवार्ड किनबेच हुन्छ रहेछ। हामी नोमिनिजमा पनि हामीले फर्म भर्दैनौँ कि, अनि त्यसपछि नोमिनिजमै फर्म नभरे चाहिँ हाम्रो अवार्डसम्म त पुग्दै पुग्दैन नि। कुरो चाहिँ त्यस्तो हो। द एक्स ब्यान्डको वेबसाइट थियो पहिला। सबैभन्दा पहिला मलाई अवार्डको चाहिँ म बिचमा थपिदिइहालेँ है सजल। अवार्डको कुरा चाहिँ त्यो कस्तो भन्दा अवार्ड बेलामा पनि अब नोमिनेसन फर्म भर्ने भन्दाखेरि त्यो कुनै जागिर खानु गएको जस्तो, चुनाव लड्नु गएको जस्तो है, अब त्यो त्यस्तो फिल हुन्छ क्या हैन। अनि अब अस्कार अवार्डमा त चलखेल हुन्छ भनेपछि हैन, अस्कार अवार्डमा त यो चलखेल हुन्छ, जुन पढाइको विषयमा चलखेल हुन्छ हैन। अनि अब ठुलो नोबेल प्राइजमा चलखेल हुँदो रहेछ हैन। अनि जस्तै अब अमर्त्य सेनले इकोनोमिक्समा अब नोबेल पुरस्कार पायो। किन पायो भन्दाखेरि रथचाइल्ड फ्यामिलीको ज्वाइँ भएको भएर पायो। त्यस्तो कुराहरू हैन। अब प्राय ज्युज हुने नोबेल पुरस्कार पाउने त्यस्तो इन्टरनेसनली त्यस्तो अब नोबेल पुरस्कार जस्तो अस्कार जस्तो त अब त्यस्तो हुन्छ भनेपछि हाम्रो नेपालको अवार्ड के त्यो बेकारमा नामको मात्रै अवार्ड बेकारमा नाटक गरेर मैले अब देखेको छु नि। अब हिट्स एफएमदेखि इमेज एफएमदेखि लिएर पुरा एक डोको त्यो अवार्ड लिएर जानेहरू पनि देखेको छु। तर त्यो गाना चाहिँ कहिले सुनेको हुँदैन है। त्यस्तो गानाहरूले एक डोको अवार्ड लिएर जाँदो रहेछ। त्यो के फाइदा भयो? My favorite band आजभन्दा करिब 2062 सालतिर मैले पनि एउटै स्टेजमा पर्फर्म गरेको याद छ। तररामा सायद दाइले बिर्सिनु भयो होला। वीरेन्द्र मिराई तररामा हाँसपोसा गाविसमा हैन, हाम्रो नवराज गिरीले हामीलाई बोलाएको थियो, जुन बुढा सुब्बा म्युजिक सेन्टरको मेरो एकदम मेरो पेटेन्ट फ्रेन्ड हो। त्यो बेलामा एम्बुलेन्स किन्नको लागि हामीले च्यारिटीको लागि गएको थियौँ नि। मैले सायद अब अनुहार चाहिँ बिर्सेँ होला, तर त्यो सो त मलाई एकदम याद छ। म कहिल्यै बिर्सिँदिनँ त्यो सो। रमाइलो घटनाहरू पनि घटेको छ त्यसमा। दाइ नमस्ते। न्यू एल्बम कहिले आउँछ अनि कन्सर्टको तयारी के छ? सुजन भाइ, नयाँ एल्बम चाहिँ अब हामी अघि मैले भनिहालेँ है, त्यो तयारी गर्दैछौँ। किन भन्दा अलिकति समय निकालेर गरेको राम्रो। अनि अर्को अब कन्सर्टको कुरा चाहिँ अब छँदैछ होइन। यो अहिले विश्व नै त्यस्तो छ होइन। अहिले पेन्डेमिकले गर्दाखेरि होइन, अब सबैलाई अहिले विश्वमा थोरै देशलाई छोडेर सबै देशको जनतालाई अब गभर्मेन्टले यसरी थुनि नै राखेको छ होइन। अब यो कहिले खुल्छ, कहिले अब नर्मल हुन्छ होइन। त्यसपछि न अब सायद कन्सर्टहरू हुन्छ। तर यो 2020 त अब त्यत्तिकै जान्छ होइन। 2020 त्यत्तिकै जान्छ। त्यो त सबैलाई थाहा छँदैछ होइन। अब यो कोरोनाको टुल्सले गरेर अब विश्व नै बन्द गरिदिइरहेको छ। कोरोनालाई चाहिँ अब भाइरस भन्दा पनि टुल्सको रूपमा युज गरिरहेछ नि त सबैले। एकदमै सबै संसारको अब अहिले
समय नै पज गरिदिइराखेको छ होइन, त्यो रोकिदिइराखेको छ। अनि अलिक पछि त्यो खुलेपछि मात्रै ओपन सर्ट त त्यही हो। अहिले भर्खर सुरेन दालाई कतिको मिस गरिराख्नु भएको छ लाइभमा अरे ल सुरेन दालाई त मिस गरिहाल्छौ नि। सुरेन दा यहाँ लाइभमा आएन बोल्नै हुँदैन, चुप लाएर बस्नुहुन्छ। त्यसको थोपडा कस्तो भएछ भनेर हेर्नु मन लागिरहेको थियो, नै पाएको छ। अहिले सबै हामी तीनजना तीनटा गुफामा छौँ। अनिल कार्की, अब यो नयाँ गीतमा ब्रुटल सोसल प्रब्लमलाई रिफ्लेक्ट गर्नु पर्यो दाइ। इट्स गुडको यो गुड सजेसन है। वास्तवमा हामी कलाकारले चाहिँ त्यो गर्नु पनि पर्छ, किन भन्दाखेरि कलाकार भनेको एउटा समाजको ऐना हो होइन। हामीले त्यो ऐनामा चाहिँ देखाउनै पर्छ हामीले जुन समाजको विकृतिहरूलाई। म फेरि एउटा सोसियोलोजीको स्टुडेन्ट पनि भएको भएर यो सोसियोलोजिकल्ली एकदमै यसलाई हेर्नु पनि पर्छ होइन। हाम्रो समाजलाई पढ्नै पर्छ होइन। हाम्रो समाज के भइरहेको छ भनेर हामीले चाहिँ अब बाहिर देखाउनै पर्छ सबैलाई। म यो सोच बनाइरहेको थिएँ। धन्यवाद रिमाइन्ड गराएको थियो है। म त्यसको बारेमा सोसल ब्रुटलको बारेमा चाहिँ बनाउँछु। यो वर्ड करुण कस्तो दामी क्वेसन। मेम्बरको नेम एसएसबाट स्टार्ट हुनु प्लान हो कि कोइन्सिडेन्स? यो त दुईटै हैन, प्लान होइन, बुझ्नु न आफै। चियाबारीमा हल्का गीत सुनाइदिनु न। नेहुन कस्तो मजाको नाम है, नेहुन। नेहुन नेहुन गुरुङ नेहुन। अब नेहुन भाइ, अब अघि नै भने नि गीतका अलिकति त्यो स्ट्रिमिङ लाइभ स्ट्रिमिङ नै त्यति अप्ठ्यारो यसरी मात्र हुन्छ अनि यसो गर्नु पर्छ। कर्ड झिरिङ गरिदेऊ अलिक। देखे तिमीलाई हिजो है राती बिकेको घटना बारे दिया एक्सप्यान्डको भनाइ के छ हजुर? वास्तवमा यो चाहिँ आर्टिस्टले बोल्दाखेरि अलिक राम्रो हुँदैन कि भन्ने मलाई लाग्छ। यसको बहुत सब्जेक्ट हो। वास्तवमा नहुनुपर्ने घटना भएको छ, यो एकदमै बर्बर घटना भएको छ होइन। यसको चाहिँ म एक्सप्यान्डले चाहिँ भत्सना चाहिँ गर्छ अनि घोर विरोध गर्छ। अब यो कुरा के कस्तो बाँझिएको छ भन्दाखेरि दुईतिर कुरा बाँधेको छ। एउटाले अब यसलाई जातको कुरा, जातीय कुरा लिएर अगाडि बढिरहेको एउटा समुदाय छ भन्दाखेरि, पोलिटिक्स गरेर बसेको एउटा समुदाय छ भन्दाखेरि
अर्को समुदाय चाहिँ फेरि यो जातवादको कुरा होइन, यो हत्या हो, हत्याको कुरा मात्रै हेर्नुपर्छ भन्ने समुदाय पनि छ होइन। अनि त्यस कारणले गर्दा यसलाई बोल्नु अलिकति अप्ठ्यारो छ, कुन विषयमा बोल्ने भन्ने हुन्छ क्या होइन। त्यसैले यो चाहिँ नहुनु पर्ने एकदमै नराम्रो घटना घटेको हो। यस चाहिँ जुन नवराज मात्रै नभएर सबै जुन मृतक परिवारले चाहिँ एउटा एकदमै न्याय पाउनुपर्छ होइन, यो हाम्रो माग हो। यसमा न्याय पाउनै पर्छ सबैले होइन। एउटा प्रतिनिधि घटना मात्रै हो, देखिएको हो, यस्तो नदेखिने घटना त सयौं घटनाहरू छ। यसको अन्त्य हुनुपर्छ। नो मुखिया, अर्को मुखिया आएछ को फेरि? भतिज जस्तो त, भतिज अङ्कल भन्दैछ। अलवेज ल थ्याङ्क यू भतिज। अनि अब यहाँ प्रश्नहरू धेरै आइरहेछ दाइ होइन। अब एउटा कुरा चाहिँ भन्न मन लाग्यो क्या मलाई हाम्रै ब्यान्डको बारेमा। अब प्राय मान्छेहरूलाई अब ब्यान्डभित्रको धेरै कुरा थाहा हुँदैन नि त दाइ होइन। अनि अब हाम्रो ब्यान्डमा गीत शिव दाइले लेख्नुहुन्छ, अनि कम्पोज शिव दाइले गर्नुहुन्छ। कुनै कम्पोज शिव दाइले 1 हप्ता लगाएर गर्नुहुन्छ, कुनै 1 महिना, कुनै चाहिँ 1 घन्टामा कम्पोज गर्नुहुन्छ होइन। त्यसपछि उहाँ सबैलाई सुनाएर हाम्रो ब्यान्डको बारेमा। अनि त्यसपछि गीत बनाइसकेपछि ब्यान्डमा आउनुहुन्छ। ब्यान्डमा आएपछि ब्यान्ड मेम्बरसँग हाम्रो प्र्याक्टिस हुन्छ। प्र्याक्टिस सकेपछि कतिपय कुरा चाहिँ प्र्याक्टिस सकिसकेपछि पनि हाम्रो त्यो गीत फाइनल भइसक्यो हुँदैन। रेकर्डिङ गर्न जाने बेला कहिले लिरिक्स चेन्ज भएर आउँछ, लिरिक्स हुँदैन होइन। एउटा गीत त हाम्रो अस्ति काला जादु हो कि कुन हो, म्युजिक सबै रेडी भइसक्यो, गीतै छैन। शिव दाइ हराउनु भयो, अनि कहाँ हरायो, फोन पनि अफ छैन। 2-3 दिनपछि आउनुभयो, ल मैले गीत रेडी बनाएँ, अब गीत हाल्न जानुपर्छ भनेर शिव दाइ त्यसरी आउनु। त्यस्तो पनि गीतहरू छ। अनि गीत पहिला सुरु गीत लेख्ने भयो, कम्पोज गर्ने भयो, त्यसपछि फेरि आएर प्र्याक्टिस भयो, अनि त्यसपछि आएर हाम्रो रेकर्डिङ सेसन सुरु हुन्छ होइन। त्यो रेकर्डिङ सेसनमा नि सबै गर्ने शिव दाइले नै हो, के अरे रेकर्डिङ, मिक्सिङ, मास्टरिङ, फाइनल सबै गर्ने। अनि हाम्रो चाहिँ अहिले कस्तो छ भने दाइ, हाम्रो शिव दाइ चाहिँ अब सबै क्या अब एज अ होल हाम्रो शिव दाइ नभइदिए भए अब यो एक्सै हुँदैन थियो। अब मैले भन्ने कुरा त्यही हो, किनभने म पनि पहिला लिस्नरै हो होइन, पछि मात्र ब्यान्डमा आएको। अनि सबै कुरा के अब म्युजिकली वर्ड भन्दाखेरि गीतको कर्डहरू बनाउने, जस्तै त्यो देखे तिमीलाई हिजो रातिमा कतिवटा कर्डहरू छ, कस्तो मिठो मिठो कर्ड छ। त्यसपछि त्यो हाम्रो नेपाल हामी नेपालीमा जस दाइको प्रोग्रेसन क्या मजाले सर्र बग्छ क्या त्यो हाम्रो शिव दाइको यो कर्डहरू, प्रोग्रेसन, गीतहरू मजाले सल्लो आनन्दले त्यो एक्रोममा माछा जसरी यसो चल्छ त्यस्तै स्टाइलले शिव दाइको त्यस्तो छ कम्पोजिसनहरू। अनि त्यो चिज अब ब्यान्डमा आएर अब हामीले बाहिरको मान्छेहरूले चाहिँ अब यस्तो गिटारिस्ट हो, गिटारिस्टले गर्दा चल्या, उसले गर्दा चल्या, कसले गर्दा नि चल्या नि, यहाँ शिव दाइ नभए चल्दैन थियो, एक्स तपाईँहरूले सुन्न पाउँदैन थियो। मेरो भन्ने कुरा चाहिँ त्यो हो। अनि कतिपयले यस्तो भन्नुहुन्छ क्या दाइ, शिव दाइको भोकल अलिकति त्यो हुन्छ नि, नेपाली टोनको छ, अलि गाउँले पाराको छ। अनि नेपाली मान्छेको टोन नेपाली त्यही हुन्छ नि होइन। नेपाली गीत गाछौँ हामीले, नेपाली स्टाइलमै गाछौँ। अब त्यही हो, अब लङ लास्टिङ जाँदैन थियो होला सायद होइन, हाम्रो कम्पोजिसनहरू राम्रो नभएर। गीत राम्रो छ, शब्दहरू राम्रो हुन्छ, शब्द पनि हामी एकदमै चुज गर्छौँ। अझै शिव दाइले नि कतिपय बेला त यो हाल्दा हुन्छ कि हुँदैन भनेर सुरेन दाइ हामीसँग सल्लाह पनि गर्नुहुन्छ होइन। अनि चित्त नबुझेको कुरा भने मलाई चाहिँ अब ब्यान्ड मेम्बर अब यसरी बोल्नु त नहोला सायद होइन, तर मलाई चित्त नबुझेको कुरा चाहिँ यसरी भने क्या। अब त्यही हो, यहाँ उसले गर्दा चल्या ब्यान्ड, उसले गर्दा चल्या ब्यान्ड भन्थ्यो। अब म सायद त्यतिखेर कति 4 वर्ष थियो कि 5 वर्ष थियो त्यो देखे तिमीलाई हिजो राति आउँदा, त्यो बेला नै सुपर हिट भइसक्यो एक्स ब्यान्ड हाम्रो होइन। अनि जस हाम्रो त्यसरी हुन्छ, हाम्रो भित्री लाइफ चाहिँ म्युजिकली लाइफ चाहिँ यसरी आउँछ। शिव दाइले बनाएर ल्याउनुहुन्छ गीत, कर्ड पनि म गिटारिस्ट हुँ तर गिटारको कर्ड पनि शिव दाइले नै भरेर ल्याउनुहुन्छ, यस्तो बजाऊ, यो ठाउँमा यसरी बजाऊ भन्नुहुन्छ। त्यसपछि लिड हान्ने पार्ट आउँछ,
लिड पनि मैले निकाल्न चाहिँ 50-100 वटा निकालेर ल्याउँछु। त्यसपछि आउँछ प्र्याक्टिस रुममा शिव दाई र सुरेन दाईले सबै फिल्टर गर्नुहुन्छ। 50 कहिले त 50 वटा बनाएर ल्याए लिड पनि एउटा नि काम लाग्दैन। त्यहीँ आएर ठाउँको ठाउँ शिव दाईले मुखले यसरी बजाऊ भनेर भन्नुहुन्छ, अनि म त्यसरी बजाउँछु। जस्तो त्यो सिमानामा त्यो सुरुमा बजाएको त्यो ढ्याँडा गर्ने त्यो सोलो पनि त्यो प्र्याक्टिस रुममा शिव दाईको मुखले भनेर बजाएको थियो। त्यस्तो त्यस्तो चिजहरू हुन्छ। कतिपय कुरा प्र्याक्टिस रुममा गर्दा गर्दा पनि स्टुडियोमा गएर चेन्ज भइदिन्छ हाम्रो। कतिपय त्यो सिमानाको सोलो स्टुडियोमा डाइरेक्ट अन द स्पोट बजाएको सोलो हो त्यो मैले। अनि कतिपय कुरा शिव दाईले त्यहाँ गाउँदा गाउँदै चेन्ज गरिदिनुहुन्छ, लय नै चेन्ज गरिदिनुहुन्छ, यो भन्दा यो राख्नु पर्ला भनेर हुन्छ। अनि ड्रम बजाउँदाखेरि पनि त्यही हो। अब प्र्याक्टिस रुममा एउटा चिज रोलिङहरू बजाएको हुन्छ, अनि हामी के अरे स्टुडियोमा पुगेपछि अर्को चिज बजाउँछ, यसरी बजाउँदा सुहाउँछ भनेर त्यसरी हुन्छ हाम्रो भित्री कुरा। अब यहाँ कमेन्टहरू धेरै आइरहेछ, कसको कमेन्ट रिप्लाई गर्ने भने थाहा नभएर मैले चाहिँ हाम्रो भित्री कुरा भन्दा तपाईँहरूले थाहा नभएको कुराहरू त्यही हो। हाम्रो कुरा यति सेयर गरिदिएको तपाईँहरूको लागि। शिव दाई तिम्रो नजरलेको भिडियोमा बन्जी गयो त कमेन्टै। अनि अहिले म सजलको एउटा कुरामा म अर्को थप्नु मन पर्यो मलाई। त्यो के अरे मेरो भोकल गाउँले गाउँले भोकल छ भनेर भन्ने पनि छ मान्छेहरू होइन। मलाई त्यसमा चाहिँ गर्व लाग्छ के। हो नि दाइ, एकदम गर्व लागेर आउँछ। म चाहिँ कस्तो भन्दाखेरि एउटा मेरो आफूलाई म भाग्यमानी ठान्छु होइन। मेरो पालासम्म चाहिँ एकदमै नेपाली राम्रो पढाइ हुन्थ्यो होइन। अनि त्यस कारणले गर्दा हाम्रो जेनेरेसनसम्म चाहिँ लिरिक्स पनि एकदमै राम्रो होइन। एकदमै शब्दहरू एकदमै राम्रो भएको गीतहरू निस्क्यो। र अहिले आएर चाहिँ कस्तो भन्दाखेरि अहिलेको बच्चाहरू चाहिँ नेपालीमा फेल हुने स्थिति छ होइन। अङ्ग्रेजी बोल्दाखेरि चाहिँ हामीले कस्तो सोच्छौँ भन्दाखेरि अङ्ग्रेजी बोल्दाखेरि एकदमै मेरो छोरा ठुलो भयो, मेरो छोरा राम्रो भयो होइन, मेरो छोरा एकदमै विदेशी भाषा बोल्न जान्ने भयो भनेर हामीले गर्व गर्छौँ। अनि फेरि अर्को कुरा चाहिँ के पनि गरिरहेको छ भन्दाखेरि हाम्रो धर्म परिवर्तन भयो भनेर फेरि समाज कराइरहेको पनि छ होइन। अनि त्यसपछि हाम्रो अहिले स्कुलमा कस्तो छ भन्दाखेरि इङ्ग्लिस बोल्दाखेरि एकदमै उसलाई चाहिँ रिवार्ड दिन्छ होइन, ऊ रिवार्डेड हुन्छ। नेपाली बोल्दाखेरि फाइन तिर्नुपर्छ। नेपालीले नेपाली बोल्दाखेरि फाइन तिर्नुपर्ने अहिले हामी त्यस्तो जेनेरेसनमा पुगिसक्यो, हाम्रो सोसाइटी त्यहाँसम्म पुगिसक्यो भनेपछि अब हामीले चाहिँ हाम्रो राष्ट्रियताको पनि कुरा गर्दैछौँ होइन। हामी नेपाली राष्ट्रियताको कुरा गर्छौँ, हामी सिमाना मेचिँदाखेरि नेपालीलाई दुख्ने कुरा गर्छौँ। अनि त्यसपछि म्युजिकको कुरा गर्दाखेरि चाहिँ हामीले एकदम जिब्रो बटारेर गाउँदा चाहिँ एकदम राम्रो मानिन्छ होइन। अब त्यो जिब्रो बटारेर गाउनु म पनि सक्छु होइन, तर मलाई चाहिँ लाज लाग्छ वास्तवमा भन्दाखेरि, किनभने त्यो मेरो आइडेन्टिटी होइन होइन, त्यो मेरो आइडेन्टिटी होइन। अब त्यस कारणले कस्तो हुन्छ भन्दाखेरि त्यो मैले जति नै एउटा नेपालीले भित्री कुराहरू आफ्नो भित्र रहेको कुराहरू भन्नलाई कुनै पनि भाषा सक्दैन क्या। जस्तो सुकै भन्नु खोजोस् तर सक्दैन। उसले चाहिँ के जन्मिँदाखेरि नै जन्मेपछि केबाट बोली फुट्यो, के भाषाबाट बोली फुट्यो हो, त्यो भाषाबाट चाहिँ उसले मनभित्रको हृदयको कुरा भन्नु सक्छ होइन। जति सुकै त्यो ड्रामा गरेर पुरा इङ्ग्लिस मात्रै बोलोस्, त्यसलाई एउटा गोरुले हान्दियोस् आइया आमा भनेर चाहिँ त्यसले नेपालीमै भन्छ क्या। त्यही त यही कुरामा कुरा नै आउँदाखेरि के त दाइ भनेरै भन्छ क्या, मम्मी आउच भन्दैन क्या, भन्दैन हो दाइ। त्यही त यो कुरामा कुरा आउँदाखेरि यही दाइको कुरा काटे दाइ, हामी के त दाइ त्यो सिन्धुली महोत्सवमा बजाउन जाँदाखेरि हामी डाँडाको एउटा होटेलमा बसेका थियौँ।
डाँडाको तल रातो पुरै तीज लागे जस्तो मेला लागे जस्तो केटी मान्छे केटा मान्छे पुरै रातो के त आइमाईहरू सबै बच्चा बच्चीहरू अनि मैले शिवदालाई त्यहाँबाट बजार के अरे भन्दाखेरि दाइ यो मान्छेहरूले हाम्रो गीत सुन्छ त भन्दाखेरि ल यिनीहरू त सबै भाग्छ होला गिटारको साउन्ड सुनेपछि त्यो गाउँमा भाग्छ होला भन्ने कन्सेप्ट भयो अनि त्यसपछि के भयो त अब गयौँ साउन्ड चेक गऱ्यौँ मान्छे त हुल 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 भयो झन् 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 मान्छे उठ्दै कति कति थपिँदै आयो त्यहाँ त हामीले डाँडाबाट हेर्दा कति मान्छे थियो त्योभन्दा बेसी यहाँ स्टेज पछाडि नै मान्छे कति भइसक्यो अनि पछि बिस्तारै बिस्तारै हुँदा हामीले बजाउन थालेपछि त्यो बुढा बच्चा सबै नाच्न थाल्नुभयो सबैले गाउन थाल्नुभयो हुँदा हुँदा त्यो रोटी पिङ चढेर मान्छेहरू त्यो रोटी पिङ अनि अर्को के कोलम्बसहरू खेल्दामा चाहिँ सबैले त्यो भैयालाई भैया भैया भन्ने शब्द ओर्न गऱ्यो होइन त्यो बेलाको त्यो त्यो अब खेलाउने त्यो दाईलाई रोक्न लाएर सबैजना स्टेज अगाडि आएर नाचेर भोलिपल्ट हामी घर फर्किने बेलामा अनि त्यो रोटी पिङ खेलाउने दाईहरूले दाई तपाईँहरूले त हाम्रो व्यापारै चौपट गरिदिनु भयो भनेर के त शिव दाई के त कस्तो रमाइलो भएको थियो कि अब हामीले सोचे पनि थिएनौँ त्यो साडी लाउने बुढी आमाहरू हाम्रो गीतमा नाच्नुहुन्छ भनेर त्यो कुर्ता सुरुवाल लाउने त्यो दिदीहरू रातो रातो हामीभन्दा अब उमेर गइसकेहरू सबैजनाले एकजना पनि त्यहाँबाट कोही पनि फर्किनु भएन क्या त्यो एकदमै राम्रो लाग्छ क्या अनि त्यो चिजबाट गर्व लाग्छ क्या अनि हामी नेपाली भएर नेपाली गीत गाउने कि अङ्ग्रेजी गीत गाउने भनेर त्यहाँबाट गर्व लाग्छ कि अब त्यहाँ त्यो ठाउँमा हामीले अङ्ग्रेजी गीत गायो भने त त्यहाँ अब त्यो कोही पनि बस्नुहुन्न थियो होला सायद होइन तर हाम्रो म्युजिकमा सुरुदेखि लास्टसम्म यति रमाइदिनु भयो होइन सबैजना अनि त्यसपछि त्यहाँ टाइम पनि थप्यो अझै हामीलाई 1.5 घन्टाको टाइम दिएको थियो त्यतिखेर अझै आधी घन्टा थपेर 2 घन्टा जति बजायो क्या त्यो बेला गर्व लाग्छ के त्यो चिजले गर्दा चाहिँ अनि त्यही हो सङ्गीतको बारेमा होइन अहिले चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि आफ्नो आफ्नो टेस्टको कुरा हो होइन अब जसलाई अब जिब्रो बटारेर गाउनु राम्रो लाग्छ उसले त्यही जिब्रो बटारेर गाउँदा राम्रो हुन्छ होइन मलाई जिब्रो बटारेर गाउनु लाज लाग्छ अनि म त्यसरी गाउँदिनँ मैले चाहिँ अब मेरो नेपाली समाजको हाम्रो आफ्नो समाजको चाहिँ कुराहरू समाजको कथाहरू भन्नु मनपर्छ मलाई होइन समाजको अन्य नेपाली समाजको वेदनाहरू नेपाली समाजको कथाहरू यस्तो भन्नु मन लाग्छ त्यस कारणले म नेपालीमै भन्छु होइन अनि अरू हाम्रो जिब्रो बटारेर गाउने साथीहरूले चाहिँ अब अङ्ग्रेजीमा भन्नु मन लाग्छ भने अङ्ग्रेजीमै भन्नु त्यो राम्रो होइन आफ्नो कुरा हो अब त्यो कसैलाई मन पर्ला कसैलाई मन नपर्ला त्यो आफ्नो चोइसको कुरा हो हामी संसारमा कुनै पनि चिज एउटै केही पनि हुँदैन सब फरक फरक हुन्छ होइन त्यस कारणले त समाज यो गतिशील हुन्छ होइन अनि यो समाज हाम्रो त्यही भएर गतिशील डाइनामिक हुन्छ त्यो नत्र त अगाडि बढ्दै बढ्दैन होइन टेस्टमा आफ्नै टेस्टमा गाउँ न होइन आफ्नै टेस्टमा गरौँ यो कसैलाई मनपर्छ भने उसले सुनौँ यदि कसैलाई त्यो मन पर्दैन भने नसुनौँ जसलाई जुन मनपर्छ टेस्ट त्यही सुनौँ है यति अब लाखौँ करोडौँ गीत होइन फ्री छ नि त्यही हो सबैको मन चित्त बुझाउनु त हामीले कहाँ सक्छौँ र होइन अब हामीले अब अङ्ग्रेजी नै गायो भने कस्तो नराम्रो गा भन्नु होला तपाईँहरूले हामीले गाउन नसक्ने होइन गाएको पनि हो बजाएको पनि हो होइन अनि कमेन्ट गर्नेको त्यो कमेन्टलाई छेक्नै सक्दैनौँ होइन तर जसले कमेन्ट गरिदिनुहुन्छ त्यो चाहिँ हामीले नेगेटिभली लिँदैनौँ त्यसलाई हामीले पोजिटिभ वेमै लिन्छौँ तपाईँहरूले कमेन्ट गरिदिनु भएको त हामीलाई एकदम खुसी लाग्छ क्या जस नमन परे पनि तपाईँहरूले सुनिदिनु हुँदो रहेछ अब शिवदाईको स्वर अलिकति टिपिकल टाइपको भयो भने तपाईँहरूले सुनिदिनु हुँदो रहेछ मन परेन ठिकै छ होइन त्यो तपाईँको इच्छाको कुरा भयो हामीलाई हामी एक्स हौँ हामीलाई यही टेस्ट मनपर्छ हाम्रो त्यही हो के भन्छ नि हाम्रो सब्जेक्टै यही हो होइन हामी योभन्दा हामी बााउन्ड्रीभन्दा बाहिर जाँदैनौँ यस्तो चिजबाट अहिलेसम्म 28 वर्ष हुन लाग्यो यही गीतले अहिलेसम्म हामी एक्स भनेर अहिलेसम्म 28 वर्षसम्म त्यही चिजले चलिरहेको छौँ अब नयाँ गरेर के हुन्छ अब होइन त दाइ त्यस्तै लाग्छ अब नयाँ चिज के छ के हो भनौँ नि ढिलो पनि भइसक्यो दाइ 1 घन्टा लगभग भएछ 1 घन्टा 15 मिनट भएछ अब बिस्तारै सकाइदिनु पर्ला जस्तो छ कार्यक्रम अहिलेलाई नयाँ के छ भने सोध्नुहोस् हाम्रो कुराहरू यही हो
मैले पहिला चाहिँ मैले दिनमा अब आउनुस् भन्दिन्थे हामी गफ सुन्नलाई। मैले हजुर दाइ भन्नु न। मैले कति चाहिँ हाम्रो साथीहरूको चाहिँ कमेन्ट्सहरू थियो होला है, कति क्वेसनहरू थियो होला, सबै मैले देखिनँ, हेर्नु पनि पाइनँ होइन। अब त्यसको लागि म अब के भन्ने, अब क्षमा चाहन्छु भन्नु होला। हामी अहिले कमेन्ट पढ्दै म रिप्लाई गर्छु सबैजनालाई। अनि फुर्सद छ हाम्रो होइन, लकडाउनको सदुपयोग गरिदिन्छु, सबैलाई म रिप्लाई गर्छु नि अहिले, पक्नु न। त्यही त, जस अब हामी अब सक्दो चाँडै अलिक राम्रो किसिमको चाहिँ अब एउटा लिएर आउँदैछौँ। यो लकडाउनभित्रमा एउटा मैले एडिटिङ गर्दैछु होइन, एउटा सिम्पल भिडियो, त्यो हामी तपाईँहरूलाई नै यो डेडिकेट गरेको, हाम्रो लिसनरहरूलाई नै, हाम्रो शुभचिन्तकहरूलाई नै डेडिकेट गरेको एउटा भिडियो बनाउँदैछु, म एडिटिङ गर्दैछु होइन। लगभग अब 1 हप्ता जस्तोमा सक्छ होला सायद। अनि त्यो चाहिँ भिडियो म यो लकडाउनभित्रै चाहिँ रिलिज गर्ने एउटा बाचा गर्छु होइन। अनि अचेल म एकदमै विशुद्ध नेपाली बोल्ने प्रयास गर्दैछु म वास्तवमा होइन। अनि हाम्रो बिचबिचमा चाहिँ हरेक शब्द, हरेक वाक्यमा हामीले अङ्ग्रेजी शब्दहरू घुसाउँदै बोल्ने बानी एकदमै लागिरहेको छ होइन। अनि त्यो चाहिँ हटाउने कोसिस गर्दैछु है। म चाहिँ अब अन्तिममा त्यही भन्न चाहन्छु कि हामी साँच्चीकै नै नेपाललाई माया गर्छौँ, नेपालीमा एकदमै नेपाली हुनमा गर्व गर्छौँ भने आफ्नोपनमा हामी गर्व गर्न सिकौँ। हामी नेपाली भएर बाँच्न सिकौँ, न कि अर्काको खोल ओढेर होइन। अर्काको खोल ओढेर हामीलाई कसैले पनि राम्रो भन्दैन, राम्रो देख्दैन पनि, वास्तवमा त्यो हो पनि होइन। अनि संसारमा आजसम्म जति पनि मान्छेहरूले गर्छन्, आफ्नै देशको लागि, आफ्नै संस्कृतिको लागि, आफ्नै सभ्यताको लागि नै राम्रो होस् र आफ्नो सभ्यता चिनाउने, आफ्नो देश चिनाउने, आफ्नो संस्कृति चिनाउने कामहरू मान्छेले गर्छ र उसलाई भोलिसम्म सम्झिन्छ मान्छेले होइन, सधैँ सम्झिन्छ र ऊ अमर हुन्छ। त्यस कारणले म अन्त्यमा अहिले नयाँ भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हामीले जे जस्तो गरे पनि, जे भन्यो पनि, जहाँ पुगे पनि आफ्नो राष्ट्रियता नबिर्सौँ, आफ्नो देशलाई नबिर्सौँ, आफ्नो संस्कृतिलाई नबिर्सौँ होइन। किनभने हामी जति पुस्ता भए पनि लास्टमा गएर नेपाली नै भन्ने एउटा ट्याग लाग्छ होइन। त्यस कारणले सधैँभरि आफ्नो राष्ट्रलाई माया गरौँ, आफ्नो देशलाई माया गरौँ, आफ्नोपनलाई माया गरौँ र आफूलाई है। धन्यवाद। त्यो शिवदाइले तिला भनिदिहाल्नु, मैले के भन्नु पर्दैन। बोलाएर बोल्नै लगभग बिर्सिसकेको अवस्थामा पनि बोल्नलाई मौका दिएकोमा कोरीबाटी टिमलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। कुरा आउँदा मैले अघि एउटा झट्ट एउटा कमेन्ट पढेको थिएँ होइन, त्यो तपाईँले बोलिरह बेला एक्स ब्यान्ड चाहिँ अब के अरे भएपछि पछि अर्को न्यू मेम्बरहरूलाई एक्स ब्यान्ड हस्तान्तरण गरेर जानुहुन्छ कि हुँदैन टाइपको एउटा क्वेसन आएको थियो कि। अनि यसको एन्सर चाहिँ म दिन्छु। कस्तो भने हाम्रो ब्यान्ड चाहिँ त्यो राजनीतिक पार्टी होइन होइन। अब जबसम्म शिवदाईको स्वर छ तबसम्म एक्स छ, शिवदाईको स्वर छैन एक्स छैन। किनभने हाम्रो ब्यान्ड चाहिँ
एउटा अब सुनौलो अक्षरले लेख्ने बेला भएको जस्तो लाग्छ क्या मलाई। हाम्रो किनभने 25 वर्ष सकिसक्यो हाम्रो। अब कन्टिन्यू भन्ने अब त्यही हो। मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ, अब दाइलाई कस्तो लाग्छ, सुरेन दाइलाई कस्तो लाग्छ थाहा छैन, तर हाम्रो यो राजनीतिक पार्टी स्कुलको हेडमास्टर जस्तो होइन कि एउटा गएपछि अर्को आउने, अर्को गएपछि अर्को आउने। मलाई जबसम्म शिवदाईको स्वर छ तबसम्म एक्स छ, शिवदाईको स्वर छैन भने एक्स छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ, मेरो मनको कुरा हो। त्यही हो, अब नयाँ मेम्बर ल्याएर नयाँ मेम्बरलाई गराएर फेरि जेरोदेखि स्टार्ट चाहिँ गरिन्न क्या। अब त्यो चाहिँ हो। अब शिवदाईको स्वर सुक्यो अरे अब अर्को भोकलिस्ट ल्याएर गराउने त्यो चान्स छैन क्या हाम्रोमा। मेरो चाहिँ धारणा त्यही हो कि छैन, त्यो चान्सेस छैन। अनि अब नयाँ ड्रमर आउँला त्यो पनि छैन, किनभने हुँदैन। अब यत्रो जोड्ने यति लामो भइसक्यो, अब कति ठक्कर खाइसक्यो, कति चिज के भइसक्यो होइन। अब हाम्रो त एक्सपिरियन्स भएर आइसक्यो क्या सबै चिज। अब मैले त एक्सपिरियन्स भइसक्यो, झन् दाइहरू त झन् कहाँ कति अगाडिदेखि आउनु भएको। त्यही हो, अब कसको मैले कमेन्ट झट्ट पढेको थिएँ, मेरो चाहिँ भनाइमा त्यही लाग्छ होइन। अब दाइलाई कस्तो लाग्छ, अब बिस्तारै कार्यक्रम पनि सकाइदिनु पर्ला जस्तो लाग्यो दाइ। मैले त अघि नै सघाउने भनेको तिमीले अनि त्यो झट्ट देखेर दाइ अब धेरै ब्यान्ड भनेको चाहिँ अब लास्टमा बोलिदिनै हाल्छु म होइन। ब्यान्ड भनेको मलाई लागेको कुरा, ब्यान्ड भनेको यस्तो चिज हो जो चाहिँ एउटा मान्छे जब जन्मिन्छ उसको जर्नी, जन्मेपछि मृत्युसम्म उसको जर्नी हुन्छ, त्यसपछि उसको याद चाहिँ हुन्छ, उसको एक्जिस्टेन्स हुँदैन होइन। त्यस्तै ब्यान्ड पनि त्यस्तै हो। अब स्ट्याब्लिस हुन्छ, उसको जर्नी कम्प्लिट हुन्छ, जर्नी कम्प्लिट भएपछि सकिन्छ होइन। अब न अर्को आएर त्यो जस्तो गर्न सक्छ, न अब म शिव मुखिया मरेपछि अर्को सेम अनुहार भएको मान्छेलाई, सेम भोइस भएको मान्छेलाई ल्याएर शिव मुखिया भन्दा उसको एक्जिस्टेन्स हुन्छ, हुँदैन। त्यस कारणले अहिलेसम्म साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। सम्पूर्ण हाम्रो लाइभ हेरिरहनु भएका र कोरिबाटीहरूलाई धेरै धेरै धन्यवाद है। सबैजना आफ्नो केयर गर्नु, घरबाट बाहिर निस्कनु, साबुन पानीले हात धोएर आफ्नो रेखा मेटाउनुहोस्। त्यही हो, धन्यवाद सबैलाई।